नमस्ते, म डाक्टर दिपेश सार्की, जनरल फिजिसियन तथा नसा रोग विशेषज्ञ। आज तपाईहरुको बीचमा म यो नसा तथा मांसपेशी रोग को बारे तपाईहरुलाई चाहिँ के भन्नलाई आज जाँदै छु। नसा रोग तथा मांसपेशी रोग भनेको चाहिँ, या इंग्लिशमा यसलाई न्यूरोमस्कुलर डिजीज पनि भन्छौं, यो रोग भनेको चाहिँ हाम्रो शरीरमा जुन चाहिँ हड्डीमा रहेका मांसपेशी जुन चाहिँ हाम्रो मासुहरु जुन चाहिँ छ त्यसमा कुनै क्षति आएमा या त्यसमा कुनै समस्या आएमा त्यो लगायत त्यस बीचमा रहने नसा सम्मको रोगलाई यसलाई न्यूरोमस्कुलर डिजीज या मांसपेशी तथा नसा रोग नसा रोग भनिन्छ। यो कुन उमेरमा प्रभाव गर्छ भन्नुभन्दा पनि यो जुनै पनि उमेरमा यसले चाहिँ असर गरेको देखिन्छ। सानो बच्चादेखि ठूलो बुढासम्म, सानो बच्चाहरूमा धेरै जसो चाहिँ वंशानुगत कारण जेनेटिक जस्तो मस्कुलर डिस्ट्रोफीहरू यिनीहरू हुन्छन् भने ठूलो उमेरमा चाहिँ जेनरली अक्वायर्ड भन्छौँ, जुन चाहिँ उसले जीवनकालमा चाहिँ आफ्नो व्यतीत गर्दा लाइफ स्टाइल इन्फेक्सन उसको चाहिँ केही चोटपटक परेर या उसको कुनै इम्युनिटी आफ्नो अटोइम्युन भएर आउने रोगहरू हुनसक्छ। सो यो कुनै पनि उमेरका मान्छेहरूलाई हुनसक्छ, सानोदेखि बुढासम्मको उमेरलाई। यसको लक्षण भन्नुपर्दा सामान्यमा यसको चाहिँ मांसपेशी दुख्ने, पोल्ने, झमझमाउने, सुन्निने, अरोठो हुने, थाक्ने, अलिकति काम गर्ने बित्तिकै जिउ फतक्क गलेको जस्तो हुने, जिउ तन्किएको जस्तो हुने, बिहान उठ्दा पनि फ्रेस नहुने, जिउ अरट्ठो परिराख्ने, कटकट दुखिराख्ने, दिउँसो हुँदै जाँदा जिउ गल्दै जाने, साँझ भएपछि झन् थाक्दै जाने, यो सामान्य लक्षण हो भने गाह्रो लक्षणमा यसको मांसपेशी कमजोर हुने, कुनै हात खुट्टा कुनै पार्ट शरीरको नचल्ने, सुकिएर जाने, सुकेको मासुहरू फुरफुर फुरफुर आफै पानी उम्लेको जस्तो मासुहरू नि फरफराएर चल्ने, माथि हिँड्ने तल झर्दाखेरि गाह्रो हुने, उठ्नै नसक्ने, मासु फर्किने, धेरै गाह्रो जटिलसम्म चाहिँ सासै फेर्न गाह्रो हुने र खाना खानसम्म गाह्रो हुने पनि हुन सक्छ। कारण भन्नुपर्दा यसका कारणहरू विभिन्न हुन्छन्। धेरै जसो अब यसमा चाहिँ वंशाणुगत जेनेटिक अक्वायर्ड भन्छौँ, वंशाणुगत जेनेटिकमा जस्तै रोगहरू मस्कुलर डिस्ट्रोफीहरू होइन, बेकर्स मस्कुलर डिस्ट्रोफी, ड्युकन मस्कुलर डिस्ट्रोफी, फाइब्रोमायल्जिया सिन्ड्रोमहरू, यो वंशाणुगत मांसपेशी दुख्ने रोगहरू मांसपेशीमा असर गर्ने रोगहरू हुन् भने हामीले एक्वायर्ड जुन चाहिँ जीवनकालमा हामीले लिने रोगहरू जुन चाहिँ हुने रोगहरूमा जस्तै मेटाबोलिक भन्छौँ, जस्तै कहिलेकाहीँ चाहिँ भिटामिन D3 डेफिसियन्सी, क्याल्सियम डेफिसियन्सी, भिटामिन B12 डेफिसियन्सी, शरीरमा कहिलेकाहीँ नुन पोटासियम सोडियम नुन माथि तल भए पनि डायबिटिज भन्ने रोगमा जसमा मासुहरू सुकेर जाने गर्छ, त्यस्तै थाइरोइड र अरू मान्छेहरूमा जस्तै चाहिँ रक्सीहरू बढी प्रयोग गर्ने दिस योलाई चाहिँ हामीले चाहिँ मेटाबोलिक रोग भन्छौँ भने, कहिलेकाहीँ हामीले चाहिँ मेडिसिन औषधि कुनै जस्तै कि हामीले स्टेरोइड ओभर युज गर्दाखेरि या स्ट्याटिन भन्छौँ कोलेस्ट्रोलको औषधि जुन चाहिँ प्रयोग गर्दाखेरि, भातेको औषधि जुन चाहिँ युरिक एसिडवालाको भातको औषधिहरू प्रयोग गर्दाखेरि, या तपाईँको चाहिँ ड्रग्सहरू लिने मान्छेहरू जस्तो कोकिनहरू प्रयोग गर्ने मान्छे, त्यस्ता मान्छेहरूको चाहिँ यो रोग मांसपेशी दुख्ने, मांसपेशी कमजोर भएर जाने, सुन्निने रोगहरू हुन्छन् भने, त्यस्तै इन्फ्लामेटरी कजेस भन्छौँ हामी जुन चाहिँ अटोइम्युन जस्तै आफ्नो शरीरले आफ्नो शरीरलाई नचिनेर बिगार गर्ने जसले गर्दाखेरि मांसपेशी र नसाहरू बिग्रिँदै सुकेर जाने रोगहरू हुन्छन्। जस्तै बातहरूमै भन्दा नि डर्माटोमायोसाइटिस, मायोसाइटिस, नसाहरू सुकेर क्रोनिक इन्फ्लामेटरी डिमाइलेटिक पोलियोपाथी हुन्छ जुन चाहिँमा नसाहरू सुकेर जाने, हातका नसाहरू कमजोर भएर जाने। त्यस्तै अरू कारणहरू भनेको ट्रमाटिक भन्छौँ, जस्तै ठोकेर चोटपटक परेर त्यसका नसाहरू सुकेर जाने, नसा सुक्दै मांसपेशी पनि सुकेर जाने, प्यारालाइसिसहरू नसा सुकेर जानेहरूमा पर्दछन्। अरू त्योभन्दा बाहेक इन्फेक्सन कहिलेकाहीँ चाहिँ मायोसाइटिस भन्छौँ भाइरल मान्छे जस्तै भाइरल इन्फेक्सनको कारणले पनि शरीरहरू मांसपेशी जिउहरू दुख्ने, सुन्निएर आउने, पछिल्लो फेजमा कमजोर भएर जाने। त्यस्तै स्ट्रेस पनि दुई प्रकारको स्ट्रेस भनेर डिफाइन गर्न चाहन्छु, एउटा चाहिँ साइकोलोजिकल स्ट्रेस, एउटा चाहिँ पोस्चर रिलेटेड स्ट्रेस। साइकोलोजिकल स्ट्रेस भने मनमा तनाव बढी टेन्सन दिइराख्यो भने कुनै पनि दुखाइ बढी मात्रामा दुख्ने हुन्छौँ, मांसपेशी तन्किया जस्तो हुने, दुखेको हुने, झमझमाउने, यो विभिन्न सिम्टम्सहरू साइकोलोजिकल स्ट्रेसको कारणले पनि मांसपेशीमा आउँछन् भने, फिजिकल स्ट्रेस जस्तै कि तपाईँले कुनै काम बढी मात्रामा गरिराख्यो जस्तै सामानहरू उचाल्ने कामहरू, यो कोर काम गरिराख्ने, जस्तै अफिसमा बस्ने मान्छेहरूको चाहिँ पोस्चर राम्रो नमिलेर धारहरू राम्रो सिधा बस्ने जुन चाहिँ
बस्नुपर्ने डिसिप्लिन एउटा चाहिँ अफिस इर्गोनोमेट्रिक्स भन्छौँ त्यो मेन्टेन गर्न नसकेको हुनाले चाहिँ जिउहरू दुख्ने, मांसपेशी दुख्ने, त्यही अनुसार नसाहरूमा पनि असर हुने, यस्ता रोगलाई चाहिँ हामीले विभिन्न कारणमा यसरी विभाजन गर्न सकिन्छ यो मांसपेशी नसा रोगलाई। यसको डायग्नोसिस चाहिँ जेनरली मैले अघि भने जस्तो यसको विभिन्न कारणहरू हुन्छ, जस्तै डायबिटिज, भिटामिन बी2, क्याल्सियम र भिटामिन ई डेफिसियन्सी, जस्तै तपाईँको चाहिँ मांसपेशीको आफै सुकेर जाने, यिनीहरू विभिन्न कारण हुने भएको हुनाले ब्लड टेस्टहरू गर्नुपर्ने जरुरी नै हुन्छ। त्यही सँगै डेफिनेट मोड चाहिँ जाँच गर्ने भने चाहिँ हाम्रो नसाको जाँच नर्भ कन्डक्सन स्टडी र इलेक्ट्रोमायोग्राफी भन्छौँ, हामीले मांसपेशी र नसा नै जाँच गर्ने मेसिनहरू पनि हुन्छन्। कहिलेकाहीँ यतिले पनि नपुगेर हामीले चाहिँ मसल बायोप्सी, मासु टुक्रा निकालेर जाँच पनि पठाउँछौँ। त्यस्तै हामीले गर्ने भनेको चाहिँ कहिलेकाहीँ वंशाणुगत रोग पनि बढी मात्रामा मस्कुलर डिस्ट्रोफीमा हुने भएको हुनाले हामीले चाहिँ जेनेटिक एनालाइसिसहरू, क्रोमोजोम एनालाइसिस गर्न पनि बाहिर पठाउँछौँ र कति त चिज हाम्रो यतै पनि हुन थालिसकेको छ। यसको उपचार कसरी गरिन्छ भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ यसको कारण के हो, यो मसलकै मात्र रोग हो कि यो कुनै अरू रोगको कारणले पनि भएको, जस्तै बाघको कारणले, थाइरोइडको कारणले, डायबिटिजको कारणले हो भने पहिला हामीले त्यसलाई नै उपचार गर्नु पर्यो। त्यसले गर्दाखेरि मायोपेथी र मांसपेशीको रोगहरू नियन्त्रण हुँदै जान्छ। त्यो बाहेक कुनै अरू मेडिसिनहरू प्रयोग गरेको छ, जस्तै जुन स्ट्याटिन्सहरूको त्यसको साइड इफेक्ट आएको छ कि, या कुनै किसिमको स्टेरोइडको साइड इफेक्ट आएको छ कि, या कुनै ऊ मान्छेले रक्सी प्रयोग गरिरहेको छ कि, या उसले चाहिँ कोकेनहरू यो अनावश्यक चिजहरू प्रयोग गरिरहेको छ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पनि एकदम जरुरी नै हुन्छ। त्योभन्दा बाहेक हामीले चाहिँ यो बिरामीको चाहिँ जिन्दगीमा चाहिँ दुखेर एकदम अप्ठ्यारो बनाएको हुन्छ, उसको चाहिँ उसले पेन किलरहरू बढी मात्रामा प्रयोग गर्न आउँछ, तर मांसपेशी र नसाको बा जुन चाहिँ या मांसपेशी र नसाको रोग भन्छौँ हामीले, फाइब्रोमायालजिया सिन्ड्रोम भन्छौँ, या हामीले भनेको यो चाहिँ मांसपेशीको रोगहरूमा हामीले पेन किलरहरूको रोल चाहिँ धेरै नै कम हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ के गर्छौँ, यसलाई स्पेसल किसिमको नसाको दुखाइ कम गराउने औषधिहरू प्रयोग गर्ने गर्छौँ, जस्तै ब्रुफेनहरू खाएर या तपाईँको पेन किलर खाएर यो मांसपेशी नसाको रोग त्यति कम भएको देखिँदैन। त्यो भएर दिमागी लेभलमा गएर जसको पेन सेन्सेसन डाउन गर्ने औषधिहरू प्रयोग गर्नुपर्छ। त्योभन्दा बाहेक यो रोग भनेको एउटा टिम वर्क गरेर उपचार गर्नु पनि रोग हो, जसमा चाहिँ मुख्य चाहिँ बिरामी हुन्छ भने उसँगै उसको केयर टेकर, उसको परिवारको मान्छेहरू, तेस्रोमा चाहिँ डक्टर र फिजियोथेरापी र अकुपेसनल थेरापिस्ट, यो सबैजनाको मेल भएपछि मात्र यो रोगको चाहिँ राम्रो तरिकाले निवारण हुन्छ। किनभने उसको साइकोलोजिकल उसलाई स्ट्रेस हुन्छ, उसलाई हामीले साइकेट्रिक मेडिसिन प्रयोग गर्नुपर्ने हुन्छ, किनभने लामो समय हिँड्ने मान्छे या बच्चैदेखि उसले हिँड्न नसकेपछि उसको इमोसनल इन्स्टेबिलिटी हुन्छ। फिजियोथेरापी चाहिने हो, कुन मसल बिग्रिएको छ, कुन मसललाई बलियो बनाउनु पर्यो, कम्पनसेटरी मसलहरूलाई बलियो बनाउने फिजियोथेरापी चाहियो, डक्टरको नियमित उसको निगरानीमा सही उपचार हुनु पर्यो, उसलाई चाहिने डेफिसियन्सी भिटामिन र अरू सजिलो हुने औषधिहरू प्रयोग गर्नु पर्यो। त्यो बाहेक त्यो मान्छेले आफ्नो जीवनमा के गर्न सक्छ, केसम्म काम गर्न सक्छ भनेर उसलाई रिहेबिलिटेट गरेर उसले गर्न सक्ने कामहरू पनि गराउनु पर्ने हामीले भएको हुनाले यो रोग एज ए टिम वर्क, त्यो सँगै सबभन्दा मुख्य भूमिका भनेको केयर टेकरको हुन्छ, घरको परिवारको, किनभने त्यस्तो बिरामीलाई स्याहार सुसार दैनिक गर्नुपर्ने धेरै गाह्रो हुन्छ, त्यो भएर हाम्रो केयर टेकरलाई पनि हामीले त्यति नै केयर गर्नुपर्छ। सो यति चिजहरू मिलेर हामीले उपचार गर्न सक्यौँ भने यो रोगलाई हामीले धेरै मात्रामा नियन्त्रण गर्न सक्छौँ। यो भिडियो देखेर हजुरहरूलाई पनि यस्तो रोग कुनै छ भने चाहिँ यो रोग धेरै जसो रोग चाहिँ हामीले उपचार गर्न सक्ने हुन्छ, समयमै यो रोगलाई चाहिँ हामीले चाहिँ डायग्नोसिस भएर यसलाई हामीले गर्नुपर्ने एज ए टिम वर्क गर्यौँ भने यो रोग धेरै मात्रामा बिरामीहरूलाई चाहिँ कम हुने र यसबाट हुने कन्सिक्वेन्सहरूबाट पनि बिरामी र बिरामीको परिवारलाई हामीले बचाउन सक्छौँ।